Dear students, फेरि पनि तिमीहरूलाई यो अनलाइन क्लासको अनदर एपिसोडमा म उमेश शर्मा एसिस्टेन्ट टिचर आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुल वेलकम गर्दै आज फेरि हामी रिटायरमेन्टको अर्को एउटा प्रब्लमलाई लिएर सल्भ गर्छौं यसलाई र तिमीहरू अगाडि क्वेशन देख्दैछौ यो भन्दा अघिल्लो क्लासमा जुन चाहिँ हामीले रिटायरमेन्टको प्रब्लम गरेको थियौं त्यसमा रिटायरमेन्टमा सारै खास तिमीहरूलाई त्यति बुझ्नु गाह्रो हुने खालको त्यति कुरा छैन यो पर्टिकुलर प्रब्लममा चाहिँ मैले गुडविल ब्यालेन्स सिटमा देखाएको गुडविल छ भने कस्तो प्रकारले ट्रेड गर्छौ भन्ने हिसाबले त्यो पर्टिकुलर पोइन्टलाई लिएर चाहिँ मैले यो गरेको त्यो बाहेक अझै एडजस्टमेन्ट्सहरु दुई तीन वटा नयाँ न्यू एडजस्टमेन्ट्स पनि पाउँछौ तिमीहरूले त त्यतिलाई लिएर गरिसकेपछि मोटामोटी हामीले रिटायरमेन्टको कुरा प्राय बुझिसक्छौं यो प्रब्लम गर्दा र त्यसैले गर्दा दिस विल बी द लास्ट प्रब्लम फ्रम रिटायरमेन्ट तिमीहरूको निम्ति यो चाहिँ लास्ट प्रब्लम हो रिटायरमेन्टको यो देखि नेक्स्ट क्लासमा फेरि हामी डेथ अफ अ पार्टनर तिर मुभ गर्छौं र अब हामी क्वेशन तर्फ जाउँ A, B and C A, B and C were partners in a firm sharing profits in the ratio of 3:2:1. Their balance sheet on 31st December 2013 was as follows. त कमन हो अब यो तिमीले बुझिसक्यौ तिमीहरुलाई ब्यालेन्स सिट दिँदै रहेछ पुरानो पार्टनर्सहरुको त्यहाँदेखि कुन पार्टनर रिटायर गर्दैछ त्यो बारेमा बताउँछ रिटायरमेन्टको टाइममा के एडजस्टमेन्ट्सहरु भयो त्यो दिन्छ तिमीहरुलाई त अब ब्यालेन्स सिट एट अ ग्लान्स हेरौँ एकपल्ट लायबिलिटीज मा तिमी देख्यौ पार्टनर्स क्यापिटल अकाउन्ट A 1,60,000 B 1,20,000 C 80,000 टोटल 3,60,000 अब रिजर्भ एन्ड सरप्लस दिएको छ यो कुरालाई तिमीले भुल्नु हुँदैन रिजर्भ एन्ड सरप्लस देख्ने बित्तिकै यो कुरा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ भनेर दिमागमा राखिहाल्नु पर्छ सो रिजर्भ एन्ड सरप्लस 36,000 नेक्स्ट आइटम देख्यौ सन्ड्री क्रेडिटर्स 54,000 सो लायबिलिटी साइडमा यति नै तीनवटा चीज देख्यौ क्यापिटल रिजर्भ एन्ड सरप्लस एन्ड सन्ड्री क्रेडिटर्स सो टोटल कम्स टु 4,50,000 अब नेक्स्ट एसेट साइडमा हेर्ने हो भने मैले भनिहाले तिमीहरूलाई सबभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा गुडविल हत्तापत्ता ब्यालेन्स सिटमा गुडविल देखाउँदैन तिमीहरूलाई थाहा भएको कुरा हो ब्यालेन्स सिटमा परचेज गुडविल मात्र देखाउँछ त कुनै त्यस्तो एडमिसनको प्रब्लममा रिटायरमेन्टको प्रब्लममा गुडविल ब्यालेन्स सिटमा देख्यौ भने पछाडी गएर आफ्टर रिकन्स्ट्रक्सन जुन चाहिँ ब्यालेन्स सिट प्रिपेयर गर्छौ क्वेशनले त्यो गुडविललाई देखा भनेर नभनुन्जेलसम्म तिमी कहिले पनि देखाउँदैनौ यो पोइन्टलाई पक्रिहाल्नु भनेको अहिले गुडविल देखाए तापनि हाम्रो रिकन्स्ट्रक्सनको पछाडीको ब्यालेन्स सिटमा हामी गुडविल देखाउँदैनौ र त्यसलाई कस्तो प्रकारले ट्रेड गरिन्छ के गर्नुपर्छ त्यही पर्टिकुलर पोइन्टलाई पक्रिएर मैले यो प्रब्लम सिलेक्ट गरेको हो र अहिले गुडविलको ट्रिटमेन्ट जति बेला गर्छौं त्यति बेला यो कुरा बुझ्छौं सो गुडविल 40,000 देखा पर्दैछ ब्यालेन्स सिटमा अलरेडी यसरी देखेको गुडविललाई तिमीले एउटा कुरा याद गरिहाल्नुपर्छ दिस इज नोन एज रेज्ड गुडविल यसलाई रेज्ड गुडविल भन्छ रेज गरेर छोडेको छ भने ब्यालेन्स सिटमा गुडविल देखा परेको हुन्छ र रेज मात्र गरेको छ अहिले कति गरेको छ त्यो पनि 40,000 नेक्स्ट आइटम देख्यौ तिमी मसिनरी 1,80,000 फर्निचर 35,000 स्टक 1 लाख डेटर्स 80,000 क्याश एन्ड बैंक 15,000 सो त्यहाँ पनि टोटल गर्यो भने you'll get 4,50,000 सो अब हामी यहाँनिर यो यसको एडजस्टमेन्टतिर जाँदैछौँ त को रिटायर गर्दै रहेछ त भन्दाखेरि बी रिटायर्ड अन द अबभ डेट अपन द फलोइङ टर्म्स बी चाहिँ रिटायर गर्दैछ र अब के टर्म्स एन्ड कन्डिसन्स के हुँदैछ त्यहाँ फेरबदलहरू भ्याल्यु अफ एसेट्स भ्याल्यु अफ लायबिलिटिजमा के चेन्जेसहरू आउँदैछ त्यो कुरा अब यहाँबाट हामी बुझ्छौं एडजस्टमेन्ट नम्बर 1 ले ए ले बताउँदैछ गुडविल अफ द फर्म बी भ्याल्युड एट ₹1 लाख अब यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा छ गुडविल अफ द फर्म बी भ्याल्युड एट ₹1 लाख जबकि यहाँ तिमीले अलरेडी 40,000 ब्यालेन्स सिटमा देख्दै थियौ भने गुडविललाई चाहिँ अहिले अब नयाँ भ्याल्यु गर्दा 1 लाख भेटियो त यसको अकाउन्टिङ ट्रिटमेन्ट कस्तो हुन्छ त्यो अहिले जति बेला गुडविलको ट्रिटमेन्ट गर्छौं त्यति बेला बुझ्छौं
अब नेक्स्ट एडजस्टमेन्ट बी मा तिमी देख्दैछौ मसिनरी बी रिटर्न डाउन बाई 10%. मसिनरीलाई तिमीले डेप्रिसिएट गर अरे 10% ले यस्तो शब्दहरू राम्रो याद गर. रिटर्न डाउन बाई 10% भनेको त्यसले घटाउनु छ हामीले 10% ले. फर्निचर बी रिटर्न अप, याद गर है, फर्निचर बी रिटर्न अप बाई 20%. फर्निचर चाहिँ रिटर्न अप भनेपछि चाहिँ बढाउनु पर्यो फेरि. द्याट मिन्स फर्निचर एप्रिसिएट हुँदैछ, मसिनरी डेप्रिसिएट हुँदैछ. So furniture be written up by 20%. Next, a provision of 5% be created on debtors and a provision of rupees 3,000 is to be created for outstanding legal charges. यो एउटै एडजस्टमेन्टमा तिम्रो जम्मा 4 वटा देख्दैछौ एडजस्टमेन्ट. भनेको एउटा मसिनरी घट्दैछ 10% ले, फर्निचर 20% ले बढ्दैछ, अनि प्रोभिजन अन डेटर्स भनेको नर्मली जुन चाहिँ हामी प्रोभिजन फर ब्याड डेट्स अर प्रोभिजन फर डाउटफुल डेट्स भन्ने गर्छौं, त्यो 5% ले क्रिएट गर्नु अरे डेटर्समा. त्यो क्रिएसन अफ लायबिलिटी, इन्क्रिज इन लायबिलिटी बुझिन्छ त्यो. त्यस्तै प्रकारले अझै अर्को एन्ड प्रोभिजन अफ रुपीस 3,000 इज टु बी क्रिएटेड फर आउटस्ट्यान्डिङ लिगल चार्जेस. त बिजनेसमा लिगल चार्जेसहरू लागेको रहेछ जुन चाहिँ तिरेको छैन, त्यो आउटस्ट्यान्डिङ छ, त त्यसको निम्ति एउटा प्रोभिजन 3,000 को पनि फेरि छुट्याउनु भन्दैछ. भनेको तिमीले दुईटा त प्रोभिजन छुट्याउँदैछौ, द्याट मिन्स दुईटा लायबिलिटी क्रिएट गर्दैछ. एउटा प्रोभिजन फर ब्याड डेट्स अन डेटर्स, एउटा प्रोभिजन फर आउटस्ट्यान्डिङ लिगल चार्जेस. यो दुईटा भयो. लायबिलिटी क्रिएट गर्नु, लायबिलिटी इन्क्रिज हुनु भनेको लस. त त्यसरी नै मसिनरी रिटर्न डाउन भएको छ 10% ले, द्याट इज अल्सो लस. अनि एउटा चाहिँ यहाँ गेन भएको छ, प्रफिट भएको छ, द्याट इज increase in the value of furniture. Furniture be written up by 20%. तो यो चारटालाई अहिले हामी रिभ्यालुएसनमा कन्सिडर गर्छौं. नम्बर सी ले बतायो unclaimed liabilities of rupees 2,500 is to be written off. अब यो फेरि ठिक राम्रो बुझ. बेला बेलामा त्यस्तो पनि हुन्छ कि क्रेडिटर्स भित्र जुन चाहिँ अमाउन्ट परेको हुन्छ, क्रेडिटर्स भनेको तिम्रो बुझ्छौ लायबिलिटी हामीले तिर्नुपर्ने अमाउन्ट, त बेला बेलामा त्यो क्रेडिटर्सबाट सर्टन अमाउन्ट अनक्लेम्ड हुन्छ. माग्ने मान्छे नै हुँदैन, त्यो क्लेम गर्ने मान्छे नै हुँदैन. त गर्दाखेरि त्यो माने अब एउटा सर्टन टाइम पिरियडसम्म याद गरेर यदि अनक्लेम्ड हुँदैछ भने, कसैले मागेको छैन भने त्यसलाई हामीले क्रेडिटर्सको लिस्टबाट राइट अफ गर्नु सक्छौं. त त्यो भन्दैछ तिमीले एउटा अनक्लेम लायबिलिटी देख्दैछौ अरे 2,500, जसलाई अब तिमीले बुक्स अफ अकाउन्टबाट हटाइदिँदा हुन्छ, निकालिदिँदा हुन्छ. राइट अफ गर्नु भनेको निकालिदिनु. सो गर्दा दिस इज अ डिक्रिज इन लायबिलिटी. यो चाहिँ फेरि प्रफिट हो. कुनै एउटा लायबिलिटी आफै आफ घट्दैछ भनेको प्रफिट हो बिजनेसलाई. नेक्स्ट नम्बर डी मा देख्यौ प्रोभिजन अफ रुपीस 500 बी मेड फर सेटलिङ डिस्प्युट विथ वान अफ द सप्लायर्स. अब कुनै एउटा सप्लायरसँग केही डिस्प्युट भएको रहेछ भनेको, केही अब झमेला भइराखेको छ, 5,000 को क्लेम गर्दैछ सप्लायरले. त अब त्यसको माने त्यो डिस्प्युटलाई सेटल गर्नुको लागि हुनसक्छ अब दिनु पर्ला फ्युचरमा भनेर एउटा फेरि प्रोभिजन 5,000 को छुट्याउनु अरे. भनेको फेरि यो एउटा लायबिलिटीमा इन्क्रिज भयो. फेरि प्रत्येक प्रोभिजन कुनै पनि पेमेन्टको अगेन्स्टमा प्रोभिजन तिमीले छुट्याउँछौ भने त्यो प्रोभिजनलाई हामी लायबिलिटी भन्छौं. सो लायबिलिटी क्रिएट भयो फेरि एउटा गर्दा नयाँ लायबिलिटी प्रोभिजन फर डिस्प्युट भनेर हामी एउटा छुट्याउँछौं 5,000. अब नेक्स्ट आए ई मा. नम्बर ई एडजस्टमेन्टमा के भनेको रहेछ त भन्दाखेरि पार्टनर बी be paid rupees 30,000 by accepting a bill drawn by him payable after 2 months and the balance is paid immediately, which is to be contributed by the other partners in the ratio of their capital. अब यो एकदम इम्पोर्टेन्ट एडजस्टमेन्ट हो तिमीहरूको निम्ति. एउटा गुडविल को थियो भने एउटा यो एडजस्टमेन्ट एकदमै इम्पोर्टेन्ट हो र यति कुरा बुझ्यौ भने प्राय रिटायरमेन्टको प्रब्लम अरु प्रब्लम्सहरु सल्भ गर्न सकिहाल्छौ. र यहाँ के भन्दैछ त बी इज रिटायरिङ पार्टनर. बी रिटायर गर्दैछ त्यो क्वेशनबाट बुझियो. त रिटायर गर्दा के हुन्छ, रिटायरिङ पार्टनरको टोटल ड्युजहरु हामी क्याल्कुलेट गर्छौं. अब पार्टनर्स क्यापिटल अकाउन्ट खोलेर नर्मली गरिन्छ, नखोली गरे भने पनि हामी रफली पनि गर्न सक्छौं. बी ले कति टोटल पाउनु पर्ने बिजनेसबाट, त्यो टोटल ड्युजमा 30,000 को चाहिँ एउटा बिल्स पेएबल दिनु अरे उलाई. 30,000 को चाहिँ बिल एक्सेप्ट गरेर बिल्स पेएबल बिल्स रिसिभेबल भन्ने कुराहरु त तिमीहरुले बुझिसकेको कुराहरु हो यो 11 मा.
सो त्यसले गर्दा उसलाई 30,000 को चाहिँ हामी एउटा बिल एक्सेप्ट गरेर बिल्स पेएबल द्वारा माने बिल्स पेएबल दिन्छौं अनि कहिले भन्दा आफ्टर 2 मन्थ्स त्यो बिल्समा जुन चाहिँ ड्युरेसन हुन्छ त्यो ड्युरेसन हामीले 2 मन्थ्स को हालेर गर्छौं अनि आफ्टर 2 मन्थ्स त्यो अटोमेटिकली पे गरिन्छ र रहेको ब्यालेन्स अब उले 30,000 नै मात्रै त पाउने हो भन्ने त हुँदैन अब 30,000 भन्दा त बेसी नै छ पाउने उले त त्यसो हो भने रहेको ब्यालेन्स अमाउन्ट चाहिँ उलाई इमिडिएटली क्याशमा दिनु अरे अनि त्यो क्याश कस्तो प्रकारले कहाँबाट दिनु त अब बिजनेसमा हुन्छ भन्ने ग्यारेन्टी छैन सधैँभरि सफिसिएन्ट क्याश हुन्छ भन्ने छैन त्यसले गर्दा त्यसमा पनि तिमीलाई बताइदियो कि उसको जुन ब्यालेन्स पे गर्नुपर्छ त्यो चाहिँ व्हिच इज टु बी contributed by the other partners in the ratio of their capital भनेको चाहिँ पहिला सुरु B को टोटल ड्युज निकाल्छौं टोटल ड्युज निकालेर त्यसमा 30,000 हामी बिल्स पेएबल ले तिर्दिन्छौं बिल्स पेएबल ले तिरेपछि रहेको उब्रेको अमाउन्ट चाहिँ कन्टिन्युइङ पार्टनर्स ले यहाँनिर अन्डरलाइन गर्नु इन द रेशियो अफ देयर क्यापिटल रेशियोमा उनीहरुले ल्याउँछ अरे र त्यो जुन चाहिँ क्यापिटल रेशियोमा ल्याएको पैसा इमिडिएटली उलाई पे गरेर बिदा गरिन्छ र अल्टिमेटली एफ मा ए एन्ड सी भनेको अब कन्टिन्युइङ पार्टनर बी गइसकेपछि ए एन्ड सी अग्रीड टु शेयर प्रॉफिट्स इन फ्युचर इन द रेशियो अफ 4:3 त अब जब पनि कुनै पार्टनर जान्छ रिटायर गर्छ त त्यतिबेला अब obviously उनीहरुको कन्टिन्युइङ पार्टनर्सको प्रॉफिट शेयरिङ रेशियोहरु चेन्ज हुन्छ त न्यू प्रॉफिट शेयरिङ रेशियो विल बी 4:3 भनेर क्वेशनले बताइदियो अब यहाँ तिमीलाई मागेको कुरा के छ यसमा अलिकति ध्यान देऊ गिभ एन्ट्रीज इन द जर्नल टु रेकर्ड द अबव यहाँनिर अलिकति मिस्टेक छ टु रेकर्ड द अबव एन्ड द ब्यालेन्स शीट अफ द फर्म आफ्टर रिटायरमेन्ट अफ बी यो चाहिँ क्वेशनले जस्तो जे भनेको थियो त्यो यहाँनिर टाइप गरिएको छ गिभ जर्नल एन्ट्रीज भनेको थियो र ब्यालेन्स शीट मागेको थियो तर यो भन्दा प्रिभियस प्रब्लममा पनि जर्नल एन्ट्रीज र ब्यालेन्स शीटै मागेकोले गर्दा मैले त्यहाँनिर जर्नल र ब्यालेन्स शीटै देखाएकोले गर्दा म यो प्रब्लममा जर्नल एन्ट्रीज चाहिँ म तिमीहरूलाई यहाँ बनाएर देखाउँदिन जर्नल एन्ट्रीज मुखले बताइदिन्छु तर यहाँनिर चाहिँ म के प्रिपेयर गरिदिन्छु भन्दाखेरि रिभ्यालुएसन अकाउन्ट पार्टनर्स क्यापिटल अकाउन्ट र ब्यालेन्स शीट जुन चाहिँ कुरा यहाँ मागेको छैन अब यहाँ तिमीहरूलाई त जताबाट पनि बुझाउनु छ हामीलाई मतलब त्यसले गर्दाखेरि म जर्नल एन्ट्रीज यो भन्दा अघिल्लो प्रब्लममा गरेको हुनाले यसमा म तिमीहरूलाई तीनटा चीज बनाएर देखाउँदै छु एउटा हो रिभ्यालुएसन अकाउन्ट एउटा पार्टनर्स क्यापिटल अकाउन्ट र एउटा ब्यालेन्स शीट र जर्नल त म भर्बल्ली भनिदिएकै हुन्छु जर्नल बनाउनु इच्छा लाग्नेले फर्मेट गरेर जर्नल पनि साइड बाइ साइड ड्रा गर्दा हुन्छ त यो थियो क्वेशन अब हामी यसको सल्युसन तर्फ लाग्दै छौं ओके त यहाँ तिमीहरु देख्दै छौ सल्युसन अघिको क्वेशनको जुन चाहिँ मैले यहाँ अलरेडी सल्भड राखेको छु जहाँ वर्किङ पर्छ जे देखाउनु पर्ने हुन्छ म यहाँ वर्किङ देखाएको हुन्छु डिटेलली एक्सप्लेन गर्छु राम्रोसँगले बुझ्नु रिभ्यालुएसन अकाउन्ट त अबसम्म धेरै भन्दा पनि धेरै तिमीहरुले बुझिसकेको हुनुपर्ने हो र रिभ्यालुएसन अकाउन्टमा सारै ज्यादा समय नलि म फटाफटी तिमीहरुलाई अब यहाँ एक्सप्लेन गर्दै छु रिभ्यालुएसन अकाउन्टमा के हुन्छ त भन्दा तिमीहरुलाई थाहा भइसक्यो कि एसेट्सहरु बढेको र लायबिलिटी घटेको दुईटा कुरा अर्थात प्रॉफिट इन्डिकेट गर्ने कुराहरु त्यो यतापटि आएको हुन्छ भने एसेट्सहरु घटेको डिक्रिज भएको डिक्रिज इन एसेट्स र इन्क्रिज इन लायबिलिटी अर्थात जसले लस इन्डिकेट गर्छ त्यो चीजहरु यतापटि आएको हुन्छ त अहिले हामीले एडजस्टमेन्टमा प्राय पढिसकेको छौं जम्मै एडजस्टमेन्ट हामीलाई थाहा भइसकेको छ हामीले एडजस्टमेन्टबाट एउटा एसेट्स बढेको पायौं फर्निचर बढेको पायौं अनि क्वेशनले भनेको थियो फर्निचर बी रिटर्न अप बाइ 20% सो तिम्रो ब्यालेन्स शीटमा फर्निचर थियो 35,000 सो 35,000 को 20% भनेको यु विल गेट 7,000 सो अब तिमीहरुलाई प्राय जर्नल याद भइसक्यो एसेट्स इन्क्रिज हुँदा फर्निचर अकाउन्ट डेबिटेड अर्थात एसेट्स अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन अकाउन्ट गर्दाखेरि यो जर्नल म ओरली भनिदिँदै छु त यहाँनिर लेजर बनाएको छौं हामीले त लेजरमा पोस्टिङ हुँदाखेरि रिभ्यालुएसन अकाउन्टमा बाइ फर्निचर भएर आयो भनेको यसको जर्नल के थियो फर्निचर अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन गर्दा बाइ फर्निचर अब बढेको एसेट्स एउटा थियो भने घटेको लायबिलिटीजमा हामीलाई यहाँनिर एउटा थियो अनक्लेम्ड लायबिलिटी भनेर दिएको थियो
unclaimed liability of 2500 is to be written off भनेर थियो. सो अहिले मैले बताइहालेँ तिम्रो क्रेडिटर्स घटाउँदैछ, यसले तिम्रो क्रेडिटर्स 2500 ले घटाउँदैछ भने जर्नल भयो तिम्रो क्रेडिटर्स अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन अकाउन्ट. क्रेडिटर्स डेबिट भनेको लायबिलिटीलाई डेबिट गर्दा लायबिलिटी घटेको बुझिन्छ, कारण लायबिलिटी भनेको क्रेडिट ब्यालेन्स चिज हो. त्यसले गर्दा यसको जर्नल क्रेडिटर्स अकाउन्ट टु रिभ्यालुएसन अकाउन्ट. जर्नल पनि तिमीले साइड बाई साइड लेख्दै जानु सक्छौ, पछिबाट यसलाई डिराइभ गर्दा पनि हुन्छ. सो क्रेडिटर्स अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन भनेपछि बाई क्रेडिटर्स अकाउन्ट भनेर यहाँ पोस्टिङ भयो 2500. अब यो दुईटा चाहिँ बिजनेसलाई भएको प्रफिट थियो. एउटा फर्निचर आफै आफ बढेको थियो, त्यसले प्रफिट भयो. एउटा क्रेडिटर आफै आफ घट्यो, नतिरिकन आफै घट्यो, त्यो पनि प्रफिट भयो. अब रहेको कुराहरू लस भएको छ. त के लस भएको छ भन्दाखेरि एउटा तिमीले देख्यौ मसिनरी बी रिटर्न डाउन बाई 10%. जुन चाहिँ मसिनरीको भ्याल्यु ब्यालेन्स सिटमा हेऱ्यौ भने तिमीले 1,80,000 देख्दैछौ. त त्यो मसिनरी 10% ले घटेको छ. त घट्दाखेरि के हुन्छ त, जुन चाहिँ अहिलेको एन्ट्री भयो रिभर्स एन्ट्री हुन्छ सिधै. भनेको कुनै पनि एसेट्स घट्छ, रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु एसेट्स अकाउन्ट, रेस्पेक्टिभ एसेट्स अकाउन्ट. त हाम्रो यो केसमा रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु मसिनरी अकाउन्ट 18,000, 10% अफ 1,80,000, 18,000. अब त्यसरी नै डेटरमा एउटा प्रोभिजन चार्ज गर्नु भनेको थियो. त कतिले चार्ज गर्नु भनेको थियो प्रोभिजन भन्दाखेरि 5% ले. केमा? डेटर्समा. अनि वाट इज द भ्याल्यु अफ डेटर? 80,000. 80,000 छ हाम्रोमा ब्यालेन्स सिटमा दिएको. सो 80,000 मा 5% ले विल गेट 4,000. सो प्रोभिजन फर डेटर्स या प्रोभिजन फर ब्याड डेट्स अर डाउटफुल डेट्स कुनै पनि तिमीहरूले टर्म युज गर्नु सक्छौ. तर डेटरमा छुट्याएको प्रोभिजन भनेको प्रोभिजन फर ब्याड डेट्स अर प्रोभिजन फर डाउटफुल डेट्स हो. र टु प्रोभिजन फर डेटर्स 4,000, द्याट इज 5% अन 80,000. ओके. नेक्स्ट अझै एउटा एडजस्टमेन्टले भनेको थियो लिगल चार्जेसको एउटा आउटस्ट्यान्डिङ लिगल चार्जेस थियो. त्यो लिगल चार्जेस आउटस्ट्यान्डिङ लिगल चार्जेसमा पनि लिगल चार्जेस आउटस्ट्यान्डिङ लिगल चार्जेस कति छुट्याउनु भनेको थियो भन्दाखेरि 3,000. ओके. सो प्रोभिजन फर आउटस्ट्यान्डिङ लिगल चार्जेस भनेको यो तिम्रो क्रिएसन अफ लायबिलिटी, एउटा नयाँ लायबिलिटी फेरि छुट्याउँदैछौ. के को लागि भन्दाखेरि आउटस्ट्यान्डिङ लिगल चार्जेसको लागि गर्दाखेरि जर्नल के बनियो? रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु प्रोभिजन फर आउटस्ट्यान्डिङ लिगल चार्जेस अकाउन्ट. क्रिएसन अफ लायबिलिटी हो यो. आफै आफ एउटा लायबिलिटी बढ्नु भनेको लस हो बिजनेसलाई. त्यसले गर्दाखेरि रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु प्रोभिजन फर आउटस्ट्यान्डिङ लिगल चार्जेस 3,000. अझै एउटा प्रोभिजन राख्नु भन्यो, त्यो चाहिँ सप्लायरसँगको डिस्प्युटलाई सेटल गर्नुको लागि फेरि एउटा 5,000 को प्रोभिजन छुट्याउनु भनेर तिमीलाई भनेको थियो. गर्दाखेरि यो र यसमा सिमिलर कुरा हो. यो पनि तिमीले एउटा प्रोभिजन छुट्याउँदैछौ, यो पनि प्रोभिजन छुट्याउँदैछौ, यो पनि प्रोभिजन छुट्याउँदैछौ. फ्युचर एक्सपेक्टेड लसहरूको लागि लसेसको निम्ति छुट्याउनु प्रोभिजन छुट्याउनु भनेको इट इज अ लायबिलिटी, क्रिएसन अफ लायबिलिटी. सो त्यसले गर्दा अब डिस्प्युटको लागि पनि फेरि अर्को 5,000 को प्रोभिजन छुट्याउँदैछौ. एन्ट्री विल रिमेन द सेम. रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु स्वयंसो प्रोभिजन, के प्रोभिजन छुट्याएको. सो रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु प्रोभिजन फर डिस्प्युट 5,000. त यति कुरा जुन चाहिँ यो एडजस्टमेन्ट्सहरू थियो, यति चाहिँ थियो तिम्रो रिभ्यालुएसनमा आउने एडजस्टमेन्ट्स. यो बाहेक दुईटा एडजस्टमेन्ट, जुन चाहिँ दुईटा एडजस्टमेन्ट स्पेसियली दुईटा एडजस्टमेन्ट भन्नाले एउटा रिगार्डिङ गुडविल र एउटा क्यापिटलसँगको जुन चाहिँ त्यो पेमेन्ट गर्ने उसको बिल्स पेएबलहरूको पेमेन्ट गर्ने कुरा छ, त्यो रिभ्यालुएसनको आइटम होइन, त्यो रिभ्यालुएसनमा आउने आइटम होइन. यो कुराहरू चाहिँ तिमीलाई स्पष्ट थाहा हुनुपर्छ कुन चिज रिभ्यालुएसनमा आउने, कुन कुन कुरा आउँदैन. एडजस्टमेन्ट जति जम्मै माने रिभ्यालुएसनमा सबै हाल्नुपर्छ भन्ने हुँदैन. रिभ्यालुएसनसँग रिलेटेड एडजस्टमेन्ट मात्र यहाँ देखा परेको हुनुपर्छ. त त्यसो भने हामीले यहाँ यो रिभ्यालुएसन अकाउन्टसँगको रिलेटेड एडजस्टमेन्टलाई हामीले देखाइसक्यौँ. अब के गर्नुपर्छ त? रिभ्यालुएसनलाई क्लोज गर्नुपर्छ. डेबिटमा क्रेडिटमा कता हेभी आउँदैछ त्यो अनुसारले प्रफिट र लस क्याल्कुलेट गर्नुपर्छ. सो यो पर्टिकुलर प्रब्लममा लस आउने प्रब्लमलाई लिएको छु मैले.
योभन्दा प्रिभियस क्वेसन्सहरू प्राय प्रॉफिट एन्ड रिभ्यालुएसन आउँदै थियो भने यसमा आज लस आएको छ। त लस आउँदा कस्तो हुँदो रहेछ त्यो पनि तिमीहरूले यो प्रब्लमबाट बुझोस् भन्ने हिसाबले मैले यो लस भएको प्रब्लमलाई लिएको छु। जुन चाहिँ रिभ्यालुएसन अकाउन्टको डेबिट साइड हेभियर आउँछ त्यसले चाहिँ लस बुझाउँछ, यो साइड हेभियर आयो भने प्रॉफिट बुझ्छ। त यसमा यो त अब अलरेडी मैले फिलअप गरेको छु, त्यसले गर्दा अहिले तिमीले एकछिन यसलाई ब्ल्याङ्क सम्झिनु पर्यो। भनेको तिम्रोमा अहिलेसम्म पोस्टिङ भएको आइटम यो क्रेडिटमा डेबिटमा यति गर्दाखेरि तिमीले एकछिन यसलाई छोपेर हेर्दा you'll get this side heavier, सिधै टोटल गरे पनि you'll get 30,000 over here, whereas in this side there is only 9,500। यसरी तिमीले बुझ्नुपर्छ यो कुरालाई। सो अब यता 30,000 हेभियर भयो भने त्यो 30,000 लाई यहाँनिर तिमी टोटल त्यही कपी गर्छौ अनि ब्यालेन्सिङ गर्छौ। यो लेजरलाई तिमीले ब्यालेन्सिङ गर्यौ, यी अहिले मैले भनिहालेँ 9,500, कतिले कम्ती भयो त 20,500। अब यहाँ पसेको यो ब्यालेन्सिङ फिगर 20,500 ले इट इन्डिकेट्स लस एन्ड रिभ्यालुएसन। यसले चाहिँ के बुझाउँछ? लस बुझाउँछ। भनेपछि चाहे प्रॉफिट होस् या लस होस् पुरानो पार्टनरहरूलाई बाँडिदिनुपर्छ। अनि अब यो रिटायरमेन्टको प्रब्लम गर्दैछौँ, रिटायरिङ पार्टनरले पनि बियर गरेको हुनुपर्छ, किनभने गएको छैन यो पार्टनर अहिलेसम्म छ आजसम्म। यो सबै पाउने ओर्ने उसकोबाट सेयर गर्ने उसले बियर गर्ने सबै गरेर मात्र उ जान्छ। त्यसले गर्दाखेरि दिस लस शुड बी ट्रान्सफर्ड टु अल द पार्टनर्स, द्याट इज इन्क्लुडिङ द रिटायरिङ वान, इन देयर ओल्ड प्रॉफिट शेयरिङ रेशियो। So their old profit sharing ratio was 3:2:1. 3:2:1. यिनीहरूको ओल्ड प्रॉफिट शेयरिङ रेशियो कति थियो भन्दा 3:2:1। So simply 20,500 into A को निकाल्दाखेरि 3/6, B को निकाल्दा 2/6, C को निकाल्दा 1/6। अब यो क्याल्कुलेसन म देखाउँदिनँ, क्याल्कुलेटर छँदैछ, क्याल्कुलेटरमा क्याल्कुलेट गर्छौ and you will get for A it will be 10,250 share of loss। B को पाउँछौ तिमीले यो रेकरिङमा पाउँछौ, रेकरिङ भनेको डेसिमलमा गएको गएकै हुन्छ त्यो नम्बर, त्यसलाई राउन्ड अफ गर्नु तिमीहरू जान्दछौ। सो राउन्ड अफ गर्दाखेरि 6,833 6,833 आउँछ यो। अनि C लाई रहेको या त भनौँ 3,417 तिमी दिन्छौ। गर्दाखेरि राउन्ड अफ गर्दा राम्रो याद गर्नु, कोही बेला तिमीहरू राउन्ड अफ गल्ती गर्छौ, गल्ती गर्दा 1 रुपीको डिफरेन्स आउँछ। त त्यस्तो कुराहरूलाई पनि ध्यानमा राखिनुपर्छ र एकपल्ट चाहिँ टोटल चाहिँ गर्नु, टोटल चाहिँ तिम्रो योसँग ट्याली गरेको हुनुपर्छ। यदि राउन्ड अफमा कसैलाई 1 रुपैयाँ बेसी कम्ती केही भएको छ र मिलेन भने तिमीले आफैले त्यसलाई 1 रुपीलाई एडजस्ट गरिदिनु सक्छौ। त गर्दा A को सेयर अफ लस 10,250, B को 6,833, C को 3,417 गर्दा यो 20,500 भयो। त अब यो रिभ्यालुएसन अकाउन्ट कम्प्लिट भयो। यहाँबाट हामीले लस एन्ड रिभ्यालुएसन चाल पायौँ, तीनजनाकोमा कति कति पस्यो त्यो पनि हामीले बुझ्यौँ। अब रिभ्यालुएसन अकाउन्ट प्रिपेयर गरिसकेपछि हामी पार्टनर्स क्यापिटल अकाउन्टपट्टि लाग्छौँ। पार्टनर्स क्यापिटल अकाउन्ट चाहिँ सबभन्दा भाइटल अकाउन्ट छ यहाँ तिमीहरूको निम्ति, किनभने गुडविलको एडजस्टमेन्ट पनि यहीँ नै छ। साथसाथै कन्टिन्युइङ पार्टनर्सहरूले जुन चाहिँ रिटायरिङ पार्टनरलाई दिनुपर्ने ड्युजहरू ल्याएको कुराहरू छ, सबै मेन एडजस्टमेन्ट तिम्रो यो पार्टनर्स क्यापिटल अकाउन्टमा छ। सो त्यसले गर्दा अब फेरि हामी पार्टनर्स क्यापिटल अकाउन्टपट्टि जाँदैछौँ। र अब पार्टनर्स क्यापिटल अकाउन्ट केबाट सुरु हुन्छ त? सिम्पल कुरा हो, जानिरहेको कुरा। उनीहरूको आफ्नो ओपनिङ ब्यालेन्सबाट सुरु हुन्छ, जुन चाहिँ लास्ट ब्यालेन्स सिटमा उनीहरूको क्यापिटल कति कति थियो जुन चाहिँ देखाएको थियो, त त्योबाट स्टार्ट हुन्छ। भनेपछि बाई ब्यालेन्स ब्रेकडाउन त A को क्यापिटल तिमी देख्दैछौ 1,60,000, B को 120, C को 80, यो ब्यालेन्स सिटमा देखाएको क्यापिटल उनीहरूको। त फर्स्ट त्यो देखाउँछौ तिमी। नेक्स्टमा इमिडिएटली तिमी नेक्स्ट के गर भने मैले अघि भनेको थिएँ कि क्वेसन पढ्दा पढ्दै रिजर्भ्सहरू क्वेसनमा देख्यौ भने, अनडिस्ट्रिब्युटेड प्रफिट्सहरू देख्यौ भने अब छुट्ने चान्सेस हुन्छ। तिमीहरूले त्यो भोलि पठाउँछौ भनेर चाहिँ इमिडिएटली त्यस्तो कुनै पनि अनडिस्ट्रिब्युटेड प्रफिट या अनडिस्ट्रिब्युटेड लसेस छ भने प्रफिट यतापट्टि, लसेस यो साइडमा ट्रान्सफर गरेर त्यसलाई क्लोज गरिदिइहाल्नु। त हाम्रो केसमा अनडिस्ट्रिब्युटेड प्रफिट, रिजर्भ एन्ड सरप्लस भनेर दिएको थियो ब्यालेन्स सिटमा। सो पहिला सुरु त्यसलाई बाँडिदिँदैछु यहीँ बाई रिजर्भ एन्ड सरप्लस।
जर्नल बुझ्नु चाहन्छौ भने रिजर्भ एन्ड सरप्लस अकाउन्ट डेबिटेड टु all partners capital account. Reserve and surplus account debited to all partners capital account. जर्नल चाहिँ त्यो बनिएको हुनाले यहाँ पार्टनर्स क्यापिटलमा बाई रिजर्भ एन्ड सरप्लस भनेर आयो. सिम्पली ओल्ड रेसियो जुन चाहिँ अघि पनि भन्यो 3:2:1 छ. 3:2:1 मा तिमीले डिभाइड गर्दा ब्यालेन्स सिटमा तिमीले रिजर्भ देख्दैछौ 36,000. सो 36,000 लाई तिमीले 3:2:1 सिमिलरली अघि भनेको जस्तो 36,000 3/6 भनेको सिधा यो हाफ द्याट कम्स टु 18,000 अर्को फेरि 2/6 1/6 गरेर तिमीले युल गेट 18,000 12,000 एन्ड 6,000 रिजर्भ एन्ड सरप्लस. गुडविलको कुरा एकछिन राखौँ. पहिला सुरु अरू पोइन्टलाई डिस्कस गर्छु म. अरू पोइन्ट भन्दा नि स्पेसियली अब यहाँनिर अहिले आएको लस अन रिभ्यालुएसन जुन चाहिँ यो लस अन रिभ्यालुएसन थियो भनेको तिमीले लस एन्ड रिभ्यालुएसनलाई के भनेर ट्रान्सफर गरेको छौ बाई पार्टनर्स क्यापिटल. अर्थात् यसको जर्नल के बनिएको छ एज क्यापिटल अकाउन्ट डेबिटेड, बीज क्यापिटल अकाउन्ट डेबिटेड, सीज क्यापिटल अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन अकाउन्ट. यसको जर्नल त्यो हो नि. एज क्यापिटल अकाउन्ट डेबिटेड, बीज क्यापिटल अकाउन्ट डेबिटेड, सीज क्यापिटल अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन अकाउन्ट. त अभियसली अब एबिसी को पार्टनर्स क्यापिटल खोल्दैछौ त टु रिभ्यालुएसन भनेर यो साइडमा आयो. डबल एन्ट्री कम्प्लिट गरेको त हो. एउटाको क्रेडिटमा जान्छ भने अर्को अकाउन्टमा जाँदा डेबिटमा जान्छ. यसमा डेबिटमा गएको कुरा अर्कोमा जाँदा क्रेडिटमा जान्छ. सो यो यहाँ क्रेडिटको चिज टु रिभ्यालुएसन भएर आयो. यसलाई पोस्ट गर्यो. अब चाहिँ हामी मेनली गुडविलमा जान्छौँ. अब गुडविलमा के गर्छौ राम्रो बुझ है. यो पर्टिकुलर प्रब्लममा तिम्रो ब्यालेन्स सिटमा गुडविल अलरेडी 40,000 चाहिँ देखाएको छ. गुडविल तिम्रो 40,000 तिम्रो ब्यालेन्स सिटमा देखाएको छ. एडजस्टमेन्टले गएर भनेको छ तिमीलाई टोटल भ्याल्यु अफ गुडविल चाहिँ भएको छ 1 लाख. एडजस्टमेन्टले चाहिँ तिमीलाई त्यो प्रकारले बताएको छ गुडविल इज टु बी भ्याल्युड एट ₹1 लाख. भनेको 40,000 त थिँदै थियो 1 लाख भयो भनेपछि 60,000 ले बढेछ. तर यो पर्टिकुलर गुडविललाई अरू नर्मल प्लान्ट एन्ड मेसिनरी, फर्निचर, ल्यान्ड एन्ड बिल्डिङहरू बढ्दा जुन प्रकारले थ्रु रिभ्यालुएसन देखाउँछ त्यसरी कहिले पनि ट्रिट गर्दैन. यसलाई गुडविलको अलग प्रकारको ट्रिटमेन्ट हुन्छ. र यसमा एकछिनलाई तिमीहरूलाई म बताउँदैछु. यो 40,000 ब्यालेन्स सिटमा नदेखाएको भए के हुन्थ्यो. यो 40,000 ब्यालेन्स सिटमा नदेखाएको भए के हुन्थ्यो त्यो म पहिला अलिकति बताउँ. सपोज ब्यालेन्स सिटमा यो थिएन भने त नयाँ भ्याल्यु 1 लाख भन्दैछ. त 1 लाखबाट रिटायरिङ पार्टनरको सेयर निकालिदिन्थ्यो. भनेको 1 लाखको अब 3:2:1 छ यस्तो छ भनेको 2/6 द्याट इज 1/3. त अब यो हिसाबले उसको 33,333 यस्तो आउँछ. यो अप्रोक्सिमेटली 33,333 आउँछ 1/3. भनेको चाहिँ रिटायरिङ पार्टनरको सेयरको कुरा गर्दैछु म. यो रिटायरिङ पार्टनरको सेयरलाई योभन्दा अघिल्लो क्लासमा गरेको क्वेसन्सको मुताबिकले क्यापिटल टु क्यापिटल ट्रान्सफर गरिदिन्थ्यो. भनेको रिटायरिङ पार्टनरको यो साइडमा यो 33,333 पसेको हुनुपर्छ. कसकोबाट भन्दाखेरि कन्टिन्युइङ पार्टनर्सकोबाट ए र सी कोबाट बाई एज क्यापिटल बाई सीज क्यापिटल गरेर गेनिङ रेसियोमा, त्यो पनि गेनिङ रेसियोमा यो अमाउन्ट उसले यहाँ पाएको हुनुपर्छ. अनि त्यसैको कन्ट्रा एन्ट्री यतापट्टि फेरि टु बीज क्यापिटल भनेर चाहिँ ए र सी कोमा देखा परेको हुन्छ. जुन चाहिँ योभन्दा अघिल्लो प्रब्लमलाई लियो भने तिमीहरूले त्यो कुरा स्पष्ट बुझ्छौ. अहिलेको तर हाम्रो यो प्रब्लममा चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ तिम्रो के भयो 40,000 अलरेडी ब्यालेन्स सिटमा देखाएको छ. तिम्रो क्वेसन्समै देखाएको छ. अनि नयाँ भ्याल्यु बतायो तिमीलाई 1 लाख गर्दाखेरि कतिले बढ्यो त 60,000 ले. अब कुरा बुझौँ. ब्यालेन्स सिटमा देखाएको गुडविल, ब्यालेन्स सिटमा देखाएको गुडविल भनेको रेज्ड हो. रेज्ड गुडविललाई रेज मात्र गरेर छोडेको छ भने ब्यालेन्स सिटमा देखाएको हुन्छ. त रेज गरेर ब्यालेन्स सिटमा देखाएको छ भने त्यसको उयो चाहिँ के हो त, तात्पर्य के हो, त्यसको कन्सिक्वेन्स के हुन्छ भन्दा यो 40,000 चाहिँ एबिसी को क्यापिटलमा अलरेडी पसिसकेको छ. अर्थात् अझै सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा
यो 40,000 को हिस्सा चाहिँ एबिसी ले पाइसकेको छ, उनीहरूको अकाउन्टमा अलरेडी पसिसकेको छ। त्यसो भने बी रिटायरिङ पार्टनर हो भने यो 40,000 सँग अहिले हामीले चिन्ता गर्नु परेन, 40,000 को शेयर उले पाइसकेको रहेछ। कारण ब्यालेन्स सिटमा देखाएको भनेको नै रेज गरेर छोडेको क्यापिटलमा पसिसकेको कुरा हो। त्यसो भने हामीले ध्यान दिनु पर्यो, अब यो बढेको 60,000, यो 60,000 बाट उसको हिस्सा चाहिँ हामीले जसरी पनि रिटायरिङ पार्टनरलाई दिएको हुनुपर्छ अनि मात्र उसलाई बिदा गरेको हुनुपर्छ। त अब कतिवटा बुक्समा माने अब डिफरेन्ट उयसको हिसाबले, राइटर्सहरुको हिसाबले, अकाउन्टेन्ट्सको हिसाबले अलिअलि ट्रिटमेन्टमा हामी बेग्ला बेग्लै उयो देख्न सक्छौं। तर म तिमीहरुलाई अलिकति सिम्पल वेमा बताउँदैछु। सिम्पल वेमा गर्दाखेरि चाहिँ के गर्दा राम्रो हुन्छ भने ब्यालेन्स सिटमा अलरेडी 40,000 रेज छ, तिमीले यो 60,000 लाई फेरि रेज गर्दियौ, अझै रेज गर भनेको यो अलरेडी रेज्ड अमाउन्ट 40,000। Now again raise the value of goodwill by 60,000 to all partners. सबै तीनै जनामा रेज गरेपछि अटोमेटिकली तीनै जनामा पस्छ। भनेको जर्नल भन्नु खोज्छौ भने यसको जर्नल बनाऊ तिमीले, goodwill account debited to all partners। मैले अब यहाँ to ABC यसरी लेख्दिए। goodwill account debited to A's capital account, B's capital account, to C's capital account भनेर यो एन्ट्री बनायो भने चाहिँ रेज गरेको भन्छ यसलाई। त कति गर्नु भने मैले 60,000 कुन चाहिँ रेशियोमा भन्दाखेरि ओल्ड रेशियोमा 3:2:1 मा। त गर्दा सिधा यु विल गेट 30,000, 20,000, 10,000 यस्तो हुन्छ। यो तिमीले गुडविल 60,000 रेज गर्दैछौ, फर्दर रेज गर्दैछौ, जबकि 40,000 अलरेडी रेज छ बुकमा। यसो गर्दा के भयो त 40,000 को अलरेडी रेज थियो भनेको तीन जनाकोमा पसिसकेकै थियो 40,000 को, तिमीले फेरि 60,000 को रेज गर्यौ, गर्दाखेरि तीन जनाकोमा 30, 20, 10 गरेर रेस्पेक्टिभली तीन जनाकोमा पस्यो भनेको मेन फोकस गरेर बी ले 60,000 बाट आफ्नो शेयर अफ गुडविल क्यापिटलमा पसेर पाउँदैछ भनेको चाहिँ रेज गर्दा चाहिँ क्यापिटलमा पस्छ। त्यसले गर्दाखेरि तिमीले पहिला यसलाई रेज गर्देऊ, 60,000 लाई रेज गर्देऊ, जसको एन्ट्री मैले यहाँ देखाएको छु। गुडविल अकाउन्ट डेबिटेड टु एज क्यापिटल अकाउन्ट, टु बीज क्यापिटल अकाउन्ट, टु सीज क्यापिटल अकाउन्ट गर्दा क्यापिटलमा पस्दा के भएर पस्यो, बाई गुडविल अकाउन्ट 30,000, 20,000, 10,000। यो है जर्नल कपी गरिराख्नु। जर्नलको आधारमा मैले यो बाई गुडविल के गर्दैछु भन्दा यो रेज गरेको एन्ट्री बनाएको छु। यहाँ हुनुसक्छ कसैले यसलाई अलिकति अर्को तरिकाले गरेको हुनसक्छ, त्यो अर्को तरिका म यहाँ चर्चा गर्दिनँ तिमीहरूलाई कन्फ्युज गराउनुलाई। सिम्पल भन्दा सिम्पल तरिकाले म बुझाउँदैछु। त्यसले गर्दा तिमीहरूले फर्दर क्वेसन्सतिर पायौ यस्तो खालको भने यही वे फलो गर्दा हुन्छ, तिमीले एउटै वे फलो गर। सो रेज गर्यौ बाई गुडविल अकाउन्ट, कति गर्यौ रेज 60,000, किनभने 40,000 अलरेडी रेज छ। अब कुरा के आउँछ, 40,000 रेज गरिराखेकै थियो र त उनीहरूले ब्यालेन्स सिटमा पुरानो ओल्ड ब्यालेन्स सिटमा देखायो। अब तिमीले फेरि 60,000 फर्दर रेज गर्यौ भनेपछि त टोटल भ्याल्यु अफ गुडविल 1 लाख रेज भयो। अब रेज गरेर छोडिदियो भने चाहिँ यु हेभ टु सो 1 लाख इन द न्यू ब्यालेन्स सिट एज द भ्याल्यु अफ गुडविल। तिमीले यतिकै यो गरेर छोड्यौ भने चाहिँ तिमीले नयाँ ब्यालेन्स सिटमा आफ्टर रिकन्स्ट्रक्सन अर्थात् आफ्टर द रिटायरमेन्ट अफ बी जुन चाहिँ ब्यालेन्स सिट प्रिपेयर गर्छौ त्यसमा गुडविल भनेर 1 लाख देखाउनु पर्छ। अब मैले यो धेरैवटा क्लासमा बताइसकेँ कि गुडविल पर्चेज गुडविल मात्र देखाउँछ, पर्चेज गुडविल होइन र सेल्फ जेनेरेटेड गुडविल हो भने ब्यालेन्स सिटमा देखाउनु उचित हुँदैन। अब क्वेसनमा तिमीलाई 40,000 पनि किन दियो त्यसको बारेमा एक्सप्लेन गरेको छैन, तर जहिले पनि लास्टमा गएर आफ्टर रिकन्स्ट्रक्सन क्वेसनले देखा भनेर भनेन भने, गुडविललाई सो गर भनेन भने जहिले पनि तिमीले चाहिँ राइट अफै गरेको हुनुपर्छ, अर्थात् देखाउनु हुँदैन गुडविललाई। त्यो चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डको नियमहरू हो, अकाउन्ट्सको आफ्नो नियमहरू हुन्छ। त्यो मुताबिकले यो गुडविललाई त्यसो भने अबको ब्यालेन्स सिटमा चाहिँ देखाउनु हुँदैन रहेछ। फेरि त नदेखाउनु हो भने चाहिँ के गर्नुपर्छ त भन्दा त्यो नदेखाउनुको निम्ति चाहिँ हामी राइट अफ गर्छौँ। गुडविललाई राइट अफ गर्नु भन्छ, रेज गरेर रिटर्न अफ गर्नु भनेको चाहिँ त्यही हो। रेज गरेर छोड्यौ भने ब्यालेन्स सिटमा देखा पर्छ,
अब राइट अफ गर्ने बित्तिकै फेरि त्यो ब्यालेन्स सिटबाट हटिहाल्छ। त करेक्ट प्रोसेस चाहिँ त्यो हुन्छ, फेरि राइट अफ गर्नुपर्छ र अब त्यसो भने फेरि रिटर्न अफ गर्नु पर्यो। त रिटर्न अफ गर्दाखेरि म यो एन्ट्री यी साइड बाई साइड राखेर देखाउँदैछु। राइट अफ गर्नु भनेको चाहिँ के रहेछ भन्दा ब्यालेन्स सिटबाट गुडविललाई फेरि निकाल्नु। अब ब्यालेन्स सिटबाट गुडविल निकाल्नु हो भने डेबिट गरेको चिजलाई निकाल्नु हो भने के गर्छौ? क्रेडिट गर्छौ। त्यसो फेरि अब के डेबिट गर्नु पर्यो? त क्यापिटल एकाउन्ट डेबिट गर्नु पर्यो। अब एकछिनलाई राम्रो बुझ, यो फेरि पनि तीनैजना पार्टनरलाई तिमीले डेबिट गर्यौ भने त बीलाई दिएको र नदिएको त केही पनि भएन, फेरि त्यो एकैछिनमा क्यान्सल गरिहाल्यौ, हालिदिएको जस्तो गरेर फेरि झिकेको जस्तो भयो। तिम्रो इन्टेन्सन के हो? यो गुडविलको ट्रिटमेन्टमा तिमीले के गर्नु चाहँदैछौ भन्दा बीको सेयर अफ गुडविल चाहिँ तिमी दिएर पठाउनु चाहँदैछौ। बीको सेयर अफ गुडविल तिमी दिएर पठाउनु चाहन्छौ भने राइट अफ गर्दा बीकोबाट झिक्नु हुँदैन, ए र सीकोबाट मात्र झिक्नुपर्छ। त्यसो गर्दा बीले चाहिँ पाको पाकै हुन्छ, यो उसको अकाउन्टमा पसेपछि निक्लिँदैन। त्यो कारणले गर्दा अब राइट अफ गर्दा खालि कन्टिन्युइङ पार्टनर्सको क्यापिटल मात्र डेबिट गर्नुपर्छ। एज क्यापिटल अकाउन्ट डेबिटेड, सीज क्यापिटल अकाउन्ट डेबिटेड टु गुडविल अकाउन्ट। यस्तो एज क्यापिटल अकाउन्ट डेबिटेड, सीज क्यापिटल, मैले यहाँ बी लेखेको छुइनँ। बी लेखिनँ भनेको बीलाई मैले डेबिट गरेँ भने त अहिले हालेको फेरि निक्लिहाल्यो उसकोबाट, अन्त त्यो त त्यसै खालि जिस्केको जस्तो मात्रै हुन्छ। यो कुरा त उसलाई हालिदिएको जस्तो गरेर फेरि निकालेको, अर्को हातले निकालेको जस्तो हुन्छ। उसको सेयर त दिएर पठाउनु पर्यो। त्यसो हो भने एज क्यापिटल अकाउन्ट, सीज क्यापिटल अकाउन्ट, बीले पाको पाकै भयो टु गुडविल। अब कति एमाउन्टको कुरा कति भन्दाखेरि 40,000 अलरेडी ब्यालेन्स सिटमा देखा परेको थियो, रेज थियो। 60,000 तिमीले फर्दर रेज गर्यौ भनेको अब ब्यालेन्स सिटमा देखाउनै हो भने 1 लाख देखाउनु पर्छ। अनि हामीले यो टोटल 1 लाखलाई नै राइट अफ गर्नु चाहेको। त त्यसो भने अब यो 1 लाख टोटल अमाउन्ट रिटर्न अफ गर्दैछौँ हामी। कसले गर्दैछ? ए र सीले गर्दैछ। अब ए र सीले यो चाहिँ फेरि के रेसियोमा गर्छ भन्छौ भने न्यू रेसियोमा गर्छ। जुन चाहिँ न्यू रेसियो चाहिँ हुन्छ 4:3 क्वेसनले दिएको छ तिमीलाई। न्यू रेसियो इज गिभन इन द क्वेसन एज 4:3 भनेको एज क्यापिटल अकाउन्ट, सीज क्यापिटल अकाउन्ट टु गुडविल। पहिला यो एन्ट्री बनायो 60,000 को लागि, यसको इमिडिएट बाद यो एन्ट्री बनायो 1 लाख को लागि 4:3 मा। त यो एन्ट्री यहाँ पोस्टिङ भएको थियो भने अब यो एन्ट्री टु गुडविल भनेर यतापट्टि आए। कसकोमा आयो? खालि ए र सीकोमा मात्रै, बीकोमा आउँदैन। अनि 1 लाखलाई 4:3 मा बाँडेर हेर्दा इन्टु 4/7 र 3/7 गर, यु विल गेट दिस अमाउन्ट 57,143 एन्ड 42,857। यो चाहिँ हो तिम्रो गुडविलको ट्रिटमेन्ट। र राम्रो बुझ्नु, ब्यालेन्स सिटमा गुडविल दिएको छ भने पछि गएर फर्दर भ्याल्यु बढ्यो भने बढेको अमाउन्टलाई बढेकोलाई मात्रै सबैमा रेज गरिदेऊ, अनि टोटल अमाउन्टलाई टोटल बढिसकेपछि जति पुग्यो डल्लैलाई कन्टिन्युइङ पार्टनर्सकोमा राइट अफ गरिदेऊ। यो गुडविलको एउटा नयाँ केस भनौँ रिटायरमेन्टमा यो खालको आउनु पनि सक्छ, या त क्यापिटल टु क्यापिटल योभन्दा अघिल्लो क्लासमा गरेको जस्तो आउनु पनि सक्छ। जस्तो प्रकारको आएको छ त्यो मुताबिकले गर्छौ। त विशेष बताउनु पर्ने, स्ट्रेस दिनुपर्ने कुरा त्यो थियो। अब रह्यो गुडविललाई ट्रान्सफर गरिसकेपछि यता र दुईपट्टि नै हाल्यौ। यो हालिसकेपछि अब प्राय क्यापिटलको कुरा मोटामोटी सकियो। अब यसलाई क्लोज गर्ने, ब्यालेन्स गर्ने कुराहरूपट्टि आउँछौँ। र अब क्लोज गर्दा ब्यालेन्स गर्दा के छ त? क्वेसनको इन्स्ट्रक्सन मुताबिकले जानु पर्यो। त क्वेसन्सले भनेकै थियो, क्वेसन्समा भनेकै थियो कि रिटायरिङ पार्टनरको सबै दिनुपर्नेहरू दिइसकेपछि हालेपछि उसलाई 30,000 चाहिँ बिल्स पेएबलले पेमेन्ट गर्ने र उब्रेको अमाउन्ट चाहिँ क्यास ल्याएर दिनुपर्ने। अनि कोले ल्याउने क्यास भन्दाखेरि चाहिँ कन्टिन्युइङ पार्टनरले ल्याउनु पर्ने, अनि त्यो पनि कुन चाहिँमा भन्दाखेरि क्यापिटल रेसियोमा ल्याएर दिनुपर्ने। त अब त्यसो भने पहिला सुरु रिटायरिङ पार्टनरको कलमलाई हामी जोडेर हेरौँ कति चाहिँ पाउने रहेछ त रिटायरिङ पार्टनरले।
सिम्पली हेर है, यो उसको आफ्नो ब्यालेन्स थियो 120, रिजर्भबाट उसले 12,000 पाउँदैछ, गुडविलको सेयर फर्दर उसले 20,000 पाउँदैछ, गर्दाखेरि 152 टोटल भयो, 1,52,000 बी को टोटल पाउनु पर्ने भयो। त्यसमा लस अन रिभ्यालुएसन उसले बेयर गर्नुपर्ने थियो, जुन चाहिँ रिभ्यालुएसनमा लस भएको थियो त्यो उसले बेयर गर्नुपर्ने थियो, भनेको यतिले उसको माइनस हुँदैछ, 1,52,000 मा 6,833 चाहिँ उसको माइनस हुँदैछ, भनेको अब जति उब्रियो टोटल पाउनुपर्छ। द्याट मिन्स 145,167 145,167 चाहिँ उसले पाउनुपर्छ यतिमा यो लस काटेपछि 1,45,167 पाउनुपर्ने। तर के भनेको छ क्वेसनले, यसमा 30,000 को चाहिँ बिल्स पेएबल दिनु भनेको छ। क्वेसनले भनेको छ जुन चाहिँ पेएबल आफ्टर 2 months भनेको थियो, 2 महिना पछाडि पेमेन्ट गर्ने। र त्यसो भने अब बिल्स पेएबल कसलाई दिँदैछौ, बीलाई, भनेपछि तिम्रो जर्नल हुन्छ बीज क्यापिटल अकाउन्ट डेबिटेड टु बीज पेएबल, बीज क्यापिटल अकाउन्ट डेबिटेड टु बिल्स पेएबल अकाउन्ट, दिस इज द जर्नल। भनेको चाहिँ बी को क्यापिटललाई डेबिट गर्नु भनेको बी को क्यापिटललाई मेटाउँदै जाँदैछौ त तिमीले। अब किन मेटाउँदैछौ, ऊ अब बिजनेसको पार्टनर होइन भनेर तिमीले बताउनु चाहँदैछौ, अब ऊ आउटसाइडर भयो भनेर बताउनु चाहँदैछौ। त्यसले गर्दा बीज क्यापिटललाई डेबिट गर्यौ, त्यसको सट्टामा तिमीले क्यास त दिएनौ, अहिले टु बिल्स पेएबल दिँदैछौ, भनेपछि जर्नल बीज क्यापिटल टु बिल्स पेएबल, बीज क्यापिटल टु बिल्स पेएबल 30,000 ई, यो चाहिँ यसको एन्ट्री आयो, यो चीज यसरी आयो, बीज क्यापिटल टु बिल्स पेएबल। अब फाइनल्ली अहिले मैले भने टोटल पाउनुपर्ने यतिमा 30,000 दियौ भनेपछि 115,167 यति उसलाई तिमीले पैसा दिएर पठाउनु छ, जुन चाहिँ क्यास कन्टिन्युइङ पार्टनरले आफ्नो क्यापिटलको रेसियोमा ल्याउनु पर्ने छ। एकदम क्वेसन्समा क्लियर इन्स्ट्रक्सन दिएको छ, यसमा केही कन्फ्युजिङ कुराहरू छैन। भनेपछि 115,167 जुन चाहिँ पैसा छ उसलाई दिनुपर्ने, त्यो चाहिँ कसले ल्याउनु अरे, ए र सीले। अनि कुन रेसियोमा, न्यू रेसियो भनेको छैन नि यसमा, न्यू रेसियोमा ल्याउनु भनेको छैन, क्वेसन एकदम ठिक पढ्नु, क्यापिटल रेसियोमा भनेर दिएको छ, which is to be contributed by the other partners in the ratio of their capital। त क्यापिटल रेसियो भनेको कति कति थियो हेर त, क्यापिटल ए र सी को, ए को थियो 1,60,000, सी को 80,000। अब रेसियो त क्यालकुलेट गर्नु जान्दछौ, लोएस्ट नम्बरमा एक्सप्रेस गर्नु त हो नि, 2:1 ए, देयर क्यापिटल रेसियो वाज 2:1। अब यसलाई तिमीले 2:1 मा ल्याउनु पर्यो भनेको, ए ले 2/3 ल्याउँछ, सी ले 1/3 ल्याउँछ। अब यो 1/3 क्यालकुलेट गर्यो भने ए को यो पाउँछौ, सी को यो पाउँछौ 1/3। अब यो चाहिँ दुवैजनाले ल्याउनु पर्दैछ, पैसा ल्याएको त क्यापिटल थप्दैछ, ए र सी दुईजनाले क्यापिटल थप्दैछ भनेपछि नर्मल जर्नल क्यापिटलको के हो, ब्याङ्क अकाउन्ट डेबिटेड टु क्यापिटल अकाउन्ट, पार्टनर्स क्यापिटल अकाउन्ट। त यहाँ दुईजनाले ल्याउँदैछ एट अ टाइम, सो ब्याङ्क अकाउन्ट डेबिटेड टु एज क्यापिटल अकाउन्ट टु सीज क्यापिटल अकाउन्ट। अलिकति यहाँ देखौँ, ब्याङ्क अकाउन्ट डेबिटेड टु एज क्यापिटल अकाउन्ट टु सीज क्यापिटल अकाउन्ट। ए र सी दुईजनाले ल्याएर चाहिँ यो चाहिँ उसलाई अब पैसा दिनुको लागि ल्याएको। सो त्यसो गर्दा 76,778 and 38,389 गर्दाखेरि टोटल यो 115,167 ल्याएको हो। यो जर्नल यहाँ बाई ब्याङ्क भएर दुईजनाको कलममा बस्यो, 76,778,38389। यो यहाँ पसिसकेपछि जुन चाहिँ यो पैसा आयो के को लागि ल्याएको, बीलाई दिनुलाई। त्यसो भने अब अल्टिमेटली बीलाई पे गर। त बीलाई पे गर्दाखेरि फेरि बीज क्यापिटल अकाउन्ट डेबिटेड टु ब्याङ्क, ल्याउँदा ब्याङ्क टु एज क्यापिटल सीज क्यापिटल हुन्छ भने लाँदाखेरि रिभर्स गर एन्ट्री, बीले चाहिँ लाँदैछ। सो बीज क्यापिटल अकाउन्ट डेबिटेड टु ब्याङ्क, बीज क्यापिटल अकाउन्ट डेबिटेड टु ब्याङ्क। मैले यहाँ फाइनल पेमेन्ट भनेर लेखिदिएको छु। अहिले दुईजनाले ल्याएको पैसा
बीलाई दियो, बीलाई दिने बित्तिकै बीको टोटल अब क्लियर भयो। भनेको यो प्रब्लममा रिटायरिङ पार्टनरलाई तिमीले उसको ड्युज लोनतिर ट्रान्सफर नगरेर डाइरेक्ट पेमेन्ट गरेको छौ। डाइरेक्ट भन्दा 100% क्यासमा दिएनौ, 30,000 बिल्स पेएबलमा दिएको छौ, त्यो 2 months पछाडि पेमेन्ट हुन्छ। रिमेनिङ तिमीले अहिले क्यासमै दियो, जुन चाहिँ कन्टिन्युइङ पार्टनर्सले एडिसनल क्यापिटल ल्याइवरिकन उसलाई क्लियर गर्यो। त गर्दाखेरि जस्तो यसलाई हाल्यौ तिमीले माने टु ब्याङ्क गरेर फाइनल पेमेन्ट गर्यौ। अब गरिसकेपछि बी को त अटोमेटिकली टोटल आइगयो, क्लियर भयो। अब रह्यो ए र सी लाई टोटल गर्ने काम। त अब ए र सी को यो जुन चाहिँ पसिसक्यो, उनीहरूले ल्याएको पैसाहरू पस्यो, उसको जम्मा ए को आफ्नो ब्यालेन्स 160 थियो, रिजर्भबाट यति पाएको थियो, गुडविलको यति पाएको थियो, अनि अहिले पैसा थपेको ल्याएको यो। अब यसमा यो टोटल गर्यो 2,84,778। यसमा उसको के काटिएको थियो त भन्दाखेरि एउटा चाहिँ गुडविल राइट अफ गर्दा कन्टिन्युइङ पार्टनर्सहरूको क्यापिटलबाट राइट अफ गरिएको हुन्छ। तर गुडविलको भ्याल्यु यति रिटर्न अफ भएको थियो, उसको क्यापिटलबाट माइनस भएको थियो, अनि लस एन्ड रिभ्यालुएसन उसको यति माइनस भएको थियो। गर्दा उसको ब्यालेन्समा न्यू ब्यालेन्स कति भयो त? अब यो त नर्मल लेजर ब्यालेन्स गरेको हो, यो टोटल गर्यो, टोटलमा यो माइनस गरेर जति ब्यालेन्सिङ आयो 2,17,385। सिमिलरली सी को पनि टोटल गर्छौ, you'll get 1,34,389। त्यसमा उसको पनि दुईटै चिज माइनस भएको हुन्छ, एउटा सेयर अफ गुडविल त्यो राइट अफ गरेको भ्याल्यु र अर्को लस एन्ड रिभ्यालुएसन। त्यो दुईटालाई माइनस गर्दा उसको पनि ब्यालेन्स 88,115 पाउँछौ। अनि द्याट विल बी द ब्यालेन्स क्यारिड डाउन। अनि त्यही ब्यालेन्स क्यारिड डाउन फेरि ब्रट डाउन भएर तिम्रो न्यू ब्यालेन्स सिटमा जाने क्यापिटल्सहरू हो। अनि नयाँ अब आफ्टर रिटायरमेन्ट अफ बीमा तिम्रो बी को कुनै लोन छैन, क्यापिटल त हुने कुरा आएन, रिटायर गरिसकेको पार्टनर हो। त ए र सी को देखा पर्नुपर्ने क्यापिटल चाहिँ न्यू ब्यालेन्स सिटमा चाहिँ यो भयो। त अब यसले तिम्रो पार्टनर्स क्यापिटल पनि कम्प्लिट भयो र अल्टिमेटली अब हामी यसको ब्यालेन्स सिटतर्फ जाँदैछौँ। ब्यालेन्स सिट, अब ब्यालेन्स सिट चाहिँ बुझ्नु साह्रो छैन, कारण घरिघरि हामी ब्यालेन्स सिट गरिबस्छौँ। जति कम्प्लिकेसन हुन्छ, कम्प्लिकेसन त नभनौँ, जति ट्रिकी पार्टहरू हुन्छ प्रायः हामीले पार्टनर्स क्यापिटलमा नै चाहिँ बुझेको हुनुपर्छ राम्रोसँगले। रिभ्यालुएसन एकाउन्ट पनि टफ कुरा होइन, ब्यालेन्स सिट पनि टफ कुरा होइन, पार्टनर्स क्यापिटल एकाउन्ट चाहिँ एकदमै राम्रो बुझेको हुनुपर्छ। त अब खास मेन टफ कुरालाई हामीले बुझिसकेपछि अब ब्यालेन्स सिट हामी हेर्दै जान्छौँ, म एक्सप्लेन गर्छु। यहाँ प्रिपेयर्ड ब्यालेन्स सिट छ। सो अबको नयाँ ब्यालेन्स सिटमा तिमी देख्दैछौ, यो कुरा चाहिँ ध्यानमा राख, पुरानो ब्यालेन्स सिट चाहिँ छेउमा राखेकै हुनुपर्छ, त्यसका रेफरेन्समा बनाउनुपर्छ। सो क्यापिटल एकाउन्ट ए र बी को अहिले भर्खर क्यापिटल एकाउन्टमा जुन चाहिँ ब्यालेन्स सिडी भनेर निकालियो त्यही चाहिँ ब्रट डाउन भएर चाहिँ यहाँ आएको हो। त त्यो अहिलेको क्यापिटल एकाउन्टलाई रेफर गर्दा त्यो आएको सिडी ब्यालेन्स, सरी मैले यहाँ ए एन्ड बी लेखेको छु, बी इज द रिटायरिङ पार्टनर, दिस सुड बी सी, यहाँनिर सी हुनुपर्छ। सो ए र सी, ए को 2,17,385, सी को 88,115। त यो दुईटा क्यापिटल टोटल गर 3,05,500। नेक्स्ट तिमीले अब बीलाई अरू बेला हो भने बीको लोन एकाउन्ट, बीज लोन एकाउन्ट भनेर आउँथ्यो। बीलाई तिमीले यो पर्टिकुलर प्रब्लममा प्राय क्लियरली पे गर्यौ, क्यास त दियौ नै, त्यो बाहेक तिमीले 30,000 को बिल्स पेएबल दिएको छौ, त्यो बिल्स पेएबल चाहिँ यहाँ देखाएको हुनुपर्छ, किनभने त्यो अहिले फिलहाल लायबिलिटी नै छ, तिमीले तिरेको छैनौ। यु विल पे ओन्ली आफ्टर 2 months, किनभने अघि भनेको छ बिल्स पेएबल आफ्टर 2 months भनेको छ, त्यो 2 महिना बाद तिर्ने कुरा हो। सो स्टिल इट इज द लायबिलिटी फर यु, द्याट्स वाइ बिल्स पेएबल 30,000 आयो। क्रेडिटर्स पुरानो ब्यालेन्स सिटलाई रेफर गर, यु विल गेट 54,000। 54,000 मा त्यहाँनिर हामीले एडजस्टमेन्टमा रिभ्यालुएसनमा गऱ्यौँ कि एउटा अनक्लेम्ड लायबिलिटी थियो, 2,500 को अनक्लेम्ड लायबिलिटी छ भन्ने कुरा गरेको थियो। त त्यसलाई हामीले रिभ्यालुएसनमा देखाएको पनि छौँ। भनेको अब अनक्लेम्ड भनेपछि माइनस गर्नु पर्यो, त्यो तिमीलाई माग्ने छैन, माग्दैन। सो द्याट विल डिक्रिज द भ्याल्यु अफ क्रेडिटर्स बाई 2,500, 54,000 लेस अनक्लेम्ड लायबिलिटी। सो यु विल गेट 51,500, 2,500 घटायो।
त्यहाँदेखि तिमीले दुईटा प्रोभिजन छुट्याएको थियौ याद गर एउटा आउटस्ट्यान्डिङ लिगल चार्जेसको प्रोभिजन छुट्याएको थियौ अनि एउटा प्रोभिजन फर डिस्प्युट टु द सप्लायर्स भनेर छुट्याएको थियौ सप्लायरसँगको एउटा केही डिस्प्युट छ जसको निम्ति प्रोभिजन छुट्याउनु भनेको थियो त्यो छुट्याएको थियौ गर्दा प्रोभिजन फर दुईटा भएकोले मैले प्रोभिजन फर भनेर कलन दिएर एउटा प्रोभिजन फर आउटस्ट्यान्डिङ लिगल चार्जेस एउटा प्रोभिजन फर डिस्प्युट प्रोभिजन फर लिगल चार्जेस 3000 छुट्याएको थियौ डिस्प्युट 5000 छुट्याएको थियौ गर्दाखेरि टोटल 8000 एन्ड दिस 8000 इज प्रोभिजन फर टु सेपरेट माने उयो पर्पोजेस अलग अलग पर्पोज एउटा लिगल चार्जेसको यो एउटै उयो होइन एउटा लिगल चार्जेसको लागि एउटा केही डिस्प्युट भएको छ त्यो डिस्प्युटको लागि सो लायबिलिटिजमा टोटल आउनु पर्ने कुरा सक्यो अब एसेट्सपट्टि जाने हो भने पुरानो ब्यालेन्स सिटमा भनेको ओल्ड ब्यालेन्स सिटमा मसिनरी तिमीले पाउँदैथ्यौ 1,80,000 जसमा 10% डेप्रिसिएट भएको थियो सो लेस डेप्रिसिएसन 10% ले 18,000 त्यो अलरेडी हाम्रो उयसमा गइसकेको कुरा रिभ्यालुएसनमा देखाइसकेको कुरा सो 18,000 माइनस गरेपछि युल गेट 1,62,000 नेक्स्ट फर्निचर एप्रिसिएट भएको थियो फर्निचर बढेको छ सो 35,000 एड एप्रिसिएसन 20% ले एप्रिसिएट भएको थियो सो 7,000 ले एप्रिसिएट भयो इट कम्स टु 42,000 यो चाहिँ बढेको जोड्नुपर्छ घट्ने घटाउनुपर्छ उल्टापुल्टा गर्नु हुँदैन यो कुराहरू याद गर्नु नेक्स्ट स्टक अनचेन्ज्ड बस्यो जस्तो थियो त्यति नै छ त्यसमा हाम्रो केही पनि एडजस्टमेन्टमा थिएन सो 1 लाख को 1 लाखै बस्यो डेटर्स 80,000 थियो तर त्यसमा हामीलाई 5% ले प्रोभिजन चार्ज गर्नु भनेको थियो प्रोभिजन फर ब्याड डेट्स र डाउटफुल डेट्स 5% ले चार्ज गर्नु भनेको थियो सो त्यसले गर्दाखेरि डेटर्स 80,000 मा 5% चार्ज गर्दा 4,000 आएको थियो र त्यो 4,000 माइनस गरेपछि 76,000 भयो नेट रियलाइजेबल डेटर्स भन्छ यसलाई यो जुन चाहिँ आउटर कलममा देखाएको छु त्यसलाई चाहिँ नेट रियलाइजेबल डेटर्स भन्छ है यो चाहिँ ग्रस हो एन्ड द्याट इज द नेट जहिले पनि त्यस्तो केही शङ्का लागेको माने उयो छ भने माइनस गरेर देखाउनुपर्छ सो त्यो गरेर हामीले 76,000 देखायौँ र अल्टिमेटली क्यास एन्ड ब्याङ्कमा यो मैले तिमीहरू अब हामीले ब्याङ्क एकाउन्ट प्रिपेयर गरेको छैनौँ त्यसले गर्दा चाहिँ मैले यहाँ देखाइदिएँ वास्तवमा यो त्यति देखाउनु साह्रो जरुरी कुरा थिएन क्यास एन्ड ब्याङ्क 15,000 थियो पुरानो ब्यालेन्स सिटमा 15,000 थियो भने बीलाई पे गर्नुको निम्ति ए र सीले दुईजनाले मिलेर कति ल्याएको थियो 1,15,167 यो कुरो तिमी क्यापिटल एकाउन्टमा चाल पाउँछौ देख्छौ क्यापिटल एकाउन्टले रिभिल गरिराखेको छ यो कुरालाई सो ब्रट इन बाई ए एन्ड सी भनेर मैले यो देखाइदिएँ त्यो ल्याएर जोडेर देखाइदिएको छु तर जस्तो यो पैसा ल्यायो फेरि तुरन्त त्यो पैसा बीलाई दिइहाल्यो त्यो डल्लै एमाउन्टै बीलाई फाइनल पेमेन्टको रूपमा दिइहाल्यो गर्दा फेरि लेस पनि गरेर देखाइदिएको छु जस्ट एउटा वर्किङ बुझोस् तिमीहरूले कुरा भनेर मात्र देखाएको भनेको चाहिँ क्यास एन्ड ब्याङ्क 15,000 को 15,000 नै बसेको छ त्यसमा केही चेन्जेस आएको छैन त त्यसले गर्दा यो बित्थामा किन देखायो भन्ने हुन्छ होला तर अब बुझाइदिएको कि पैसा आउनु त आएको थियो तर जति आयो जम्मै पैसा फेरि तुरन्त बीलाई पेमेन्ट गर्दा गइहाल्यो त्यसले गर्दाखेरि आफ्नोमा भएको 15,000 जस्तोको तस्तै 15,000 नै रह्यो गर्दा क्यास एन्ड ब्याङ्क हालिसकेपछि एसेट साइड पनि कम्प्लिट भयो लायबिलिटी साइड कम्प्लिट भयो सो लास्ट काम के हुन्छ ब्यालेन्स सिटलाई टोटल गर्ने अनि ब्यालेन्स सिट टोटल गर्दा अब सबैको प्राय स्टुडेन्टहरूको मुटु ढुकढुक गरिरहेको हुन्छ कि मेरो दुईपट्टि टोटल बराबर आउँछ कि आउँदैन अनि दुईपट्टि बराबर आउनु भनेको ब्यालेन्स सिट ट्याली गर्नु भनेको तिम्रो प्रब्लम मिल्नु हो अब मिल्नु नै सम्झ एकदमै तिमीहरूको स्ट्यान्डर्डमा तिमी ढुकै हुन सक्छौ कि मेरो प्रब्लम मैले ठिकै गरेँ भन्ने सो त्यसले गर्दा यसलाई टोटल गरेर हामीले हेऱ्यौँ भने 3,95,000 पाउँछौँ लायबिलिटी साइडमा भने एसेट साइडमा पनि यो हामी 3,95,000 पाउँछौँ र यसले इन्डिकेट गर्छ कि तिम्रो प्रब्लम ठिक भयो भन्ने र यहाँ एउटा कुरा फेरि लास्ट अब सक्नु अगाडि बताउँदैछु यदि यो प्रब्लममा तिमीले गुडविललाई राइट अफ नगरेको भए रिटर्न अफ नगरेको भए
टपमा गुडविल 1 लाख भनेर देखा पर्थ्यो, याद गर्नु यो कुरा। रिटर्न अफ एन्ट्री नगरेको भए टपमा गुडविल 1 लाख देखा पर्थ्यो, जुन चाहिँ एकाउन्टिङ प्रिन्सिपलको अगेन्स्टमा हुन्छ। कारण पर्चेज गुडविल होइन यो, त पर्चेज गुडविल होइन भने हामीले ब्यालेन्स सिटमा गुडविल देखाउनु गलत हुन्छ। त्यही भनेर चाहिँ त्यो देखा नपरोस् भनेर हामीले यसलाई राइट अफ गरेको हौँ। र फर्दर क्वेसन्समा पनि त्यसरी गुडविल पुरानो ब्यालेन्स सिटमा छ नै भने पनि तिमीहरूले आफ्टर रिटायरमेन्ट त्यसलाई राइट अफ गरेर नै छोडिदिन्छौ, राइट अफ गरेर ब्यालेन्स सिटमा गुडविल देखाउँदैनौ। त विशेष अब यही कुराहरू गर्दै आशा गर्छु कि रिटायरमेन्टको जति पनि हामीले सायद 3-4 प्रब्लम गऱ्यौँ, एडमिसनको हामीले धेरै गरेको थियौँ भने रिटायरमेन्टको मैले सायद 3 to 4 प्रब्लम सल्भ गरिदिएँ। त रिटायरमेन्ट बुझ्नुको लागि सफिसियन्ट हुन्छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दा आज हामी यो प्रब्लम सँगसँगै रिटायरमेन्ट पार्टलाई पनि, सेक्सन रिटायरमेन्टलाई पनि हामी आज कन्क्लुड गर्दै अबको नेक्स्ट क्लासमा हामी डेथ अफ अ पार्टनर, पार्टनरसिपको रिकन्स्ट्रक्सनको लास्ट पार्ट डेथ अफ अ पार्टनर, त्योपट्टि हामी नेक्स्ट क्लासमा जान्छौँ। र आजको क्लास हामी यहीँ एन्ड गर्छौँ। थ्याङ्क यू।